मैले झन्डा जलाएँ अब मलाई कारवाही गर्ने हो रा, गर भने प्रधानमन्त्रीले केक काटिया थियो त्यसलाई पनि कारवाही गर भन्ने एउटा चाहिँ न्यु खोज्ने कुरा मात्रै हो सबै क्रिस्चियनहरूको डलर खाएर त्यो राष्ट्रमाथि चाहिँ बान्ता गरिरहेका फटाहरू हुन् राष्ट्रको झन्डामा आगो लगाउने भनेको एउटा यो चाहिँ तपाईँको अक्षम्य अपराध हो बुझ्नुभयो त यो चाहिँ बहुतै तपाईँको खतरनाक किसिमको अपराध हो तर केक त तपाईँ खानलाई बनाइन्छ त्यो जस्तो आकारको पनि दिन सकिन्छ र तैपनि त्यहाँ चाहिँ तपाईँको जाने एउटा कार्यकारणले त्रुटि त त्यहाँ भएको छ mm. होइन राष्ट्रको नक्सालाई काट्नु भनेपछि त्यसको अर्थ चाहिँ तपाईँको एउटा गम्भीर रूपमा लगाउन पनि सकिन्छ तर त्यसलाई चाहिँ तपाईँको अपराधको रूपमा चाहिँ त्यसलाई चाहिँ लिन सकिँदैन त्यसै गरिकन देशको नक्सालाई कसैले आगो लगायो भने त त्यो त त्यो अपराधलाई क्षमा गर्न सकिँदैन रोटी बनाएर नक्सा कतिपय बेला हामीले नक्सा जस्तो रोटी बनाउँछौँ कुनै देउताको मुख जस्तो रोटी बनाउँछौँ त्यो त हामीले खानाकै लागि हो त्यो खाइन्छ तर तपाईँको चाहिँ साँच्चै चाहिँ न फोटो एउटा देवताको फोटो बनाएर त्यसलाई जुत्ताले कुल्टि कुल्चिने अथवा चाहिँ तपाईँको आगो लगाउने अथवा त्यस्तै गरेर राष्ट्रको चाहिँ तपाईँको नक्साई बनाएर अथवा राष्ट्रको झन्डालाई त्यसमा आगो लगाउने भनेको त्यो चाहिँ तपाईँको जानी जानी गरेको कृत्य भयो त्यसैले प्रधानमन्त्रीले के काटेको र यसलाई चाहिँ तुलना गर्न मिल्दैन त पार्टी नै खोलेको थियो नि एमएनओ भन्ने हो त्यो पार्टीले चाहिँ के गर्ने भन्दाखेरि क्रिस्चियनले सिकाएको छैन कामहरू गर्छ त्यसले र त्यो झन्डा जलाउनलाई त हामीले देख्यौँ किनभने आँखाले देखियो झन्डै जलायो तर अरू भित्रभित्र झन्डा जलाउने जुन वातावरण निर्माण गरिरहेका छन् नि तिनीहरूलाई हामीले चाहिँ देखिरहेका छैनौँ तर यो राज्य नै हो संसदमा कसले राख्यो त्यो धर्मनिरपेक्षताको प्रस्ताव भन्दाखेरि त्यो कृष्ण सिटौला भन्ने मान्छेले राख्यो त्यो को हो भन्दाखेरि त्यसको ससुरा चाहिँ सोनिया गान्धीको चाहिँ सांसद ध्रुव कुमार जोशी र त्यो सोनिया गान्धीले यसलाई चाहिँ पैसा दिएर त्यो त्यहाँ संसदमा सारा मान्छेहरू किनेर सांसदहरू किनेको छ तपाईँको यो झन्डा जलाउने भन्दा पनि ती जो देशलाई धर्मनिरपेक्ष बनाउने र धर्म बेचेर खाने ती दलाल नेताहरू बढी जिम्मेदार छन् तपाईँ एउटा बाहुनले त कामी मानेर लेख्या छ त्यो किन लेखेको थाहा छ दिल्लीमा बाह्रबुधे गरेर आएका क्रिस्चियनहरूको जुठो पुरो खाने उठपट्याङ कुरा गर्ने पृथ्वीनारायण शाहको शालिगमा थुक्ने सिके राउत जस्ता मान्छेलाई चाहिँ तपाईँको विशेष तपाईँको चाहिँ प्रोत्साहन गर्ने उसलाई चाहिँ जुवाइँ बनाउने यिनीहरूलाई आर्थिक रूपमा दास बनाउनुपर्छ यिनीहरूलाई यिनीहरूको आस्था किन्नुपर्छ यिनीहरूलाई हाम्रो पछाडि लगाउनुपर्छ भनेर यो दासत्वका लागि षड्यन्त्र यो क्रिस्चियनहरूले गरेको षड्यन्त्र हो घर गर घरै यिनीहरूले चाहिँ चर्च खोलेका छन् पण्डितलाई चाहिँ गोल ठोकेर मारे नि यो सर्वत्र हिन्दूहरूमाथि नेपालीहरूमाथि र अन्य धर्मका नेपालीहरूमाथि पनि हमला हुने उनीहरूलाई होच्याउने उनीहरूलाई खत्तम गर्ने उनीहरूलाई ध्वस्त पार्ने उनीहरूलाई एक अर्कोसँग लडाउने यहाँ दूतावासहरूले चाहिँ थैली खोलिरहेका छन् नमस्कार आदरणीय दर्शक आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा संस्कृतिविद प्रेम सर प्रेम सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद आजको मुख्य विषय भनेको नेपालको झन्डा जलाएको विषय रहेकोले आज हामी मेन फोकस नेपालको झन्डा जसरी चाहिँ जलाएर एउटा राष्ट्रियतामाथि जसरी धावा बोलेको छ ऱ्याप गीतको नाममा चाहिँ त्यो जसरी गरेको छ यो झन्डा जलाउने व्यक्ति ज्ञालजेन दोर्जे तामाङलाई यो झन्डा जलाउने व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ धेरै जसो युवाहरूलाई राज्यले राम्रो पढाउने राम्रो नोकरी दिने राम्रो एउटा चाहिँ अवस्थामा राख्न सकेको भए राम्रो शिक्षा दिन सकेको भए यो सम्पूर्ण परिस्थिति आउने नै थिएन यसमा बिचरा ग्याल्जियन टाइपका मान्छेहरूलाई मैले केही भन्न चाहन्न मेरो उनीहरूलाई चाहिँ उसले किन त्यो गर्यो भन्दाखेरि त्यो उसले अज्ञानतामा र उसलाई चाहिँ जुन केही गलत सङ्गतले उसलाई चाहिँ गलत शिक्षा दिने गलत चाहिँ तपाईँको जानकारी दिएर उसलाई यस्तो उत्तेजनामा ल्याएर यस्तो कुकरमा गर्न लगाइयो भन्ने मेरो अध्ययनले देखाउँछ र ऊ धेरै पढाइ लेखेको मान्छे पनि होइन ऊ कुनै पपुलर गायक पनि होइन तर ऊ चाहिँ सङ्गत गलत सङ्गतमा पऱ्यो यहाँ केही बाहिरबाट आएका मुङलानबाट आएका केही नेताहरूले चाहिँ तपाईँको उटपट्याङ किसिमको क्रिस्चियनिटीमा दीक्षित जस्तो एउटा पार्टी नै खोलेका थियो नि एमएनओ भन्ने हो वहन <णेंगा> त्यो पार्टीले चाहिँ के गर्ने भन्दाखेरि क्रिस्चियनले सिकाएको चाहिँ छैन कामहरू गर्छ त्यसले <वँगा> र यहाँ क्रिस्चियनले के सिकाएका छन् तपाईँलाई थाहा छ कि छैन यो क्रिस्चियनले के सिकाएका छन् भने अलिकति गोलो नाख भएको चिम्से आँखा भएको नेपालीलाई चाहिँ मङ्गोलियाबाट आएको भन्ने कसैलाई चाहिँ तपाईँको अलिकति चुच्चे हो भने इरानबाट आएको भन्ने आर्य भन्ने जब आर्य भन्ने कुनै जातै छैन मान्छेको कुनै समुदाय छैन दक्षिण चिनबाट आउनुभएका आर्य मन्जुश्री पाँच हजार वर्ष पहिले स्वयम्भूमा चाहिँ तपाईँको जब त्यो कमलको फुलमा चाहिँ जब तपाईँको हजार सूर्यको ज्योति आएको थियो नि त्यसको दर्शन गर्नलाई दक्षिण चिनबाट यहाँ चाहिँ नै जापानबाट जामाचो भन्ने थर्ड ध्यानी बुद्ध आउनुभयो र अर्को चाहिँ बुद्ध आउनुभयो चिनबाट तपाईँको फक्वा जाङबियाङ भन्छ जसलाई त्यसको अर्थ हुन्छ आर्य मन्जुश्री uh -huh. मन्जुश्री दक्षिण चिनबाट आएको मन्जुश्रीलाई हामी आर्य भन्छौँ कसरी यो पन्ध्र सय वर्षपछि चाहिँ तपाईँको इरानबाट चाहिँ आर्यहरू आए त्यसरी इन्भेजन अफ आर्य आर्यन्स भन्ने जुन थ्योरी छ नि त्यो अङ्ग्रेज उपनिवेशवादीहरूले गरेको षड्यन्त्रको उपज हो र कस्तो षड्यन्त्र भन्दाखेरि तपाईँको त्यसको म कथा सुनाइदिन्छु यो मैले भनिरहेको छैन यो डाक्टर स्वामी प्रपन्नाचार्यले लेखेको कुरा भन्दैछु म तपाईँलाई र यो के भयो भन्दाखेरि नि सन् अठार सय तिसमा यहाँ एउटा औपनिवेशिक एउटा चाहिँ नि षड्यन्त्रकारी आयो त्यसको नाम हो लर्ड मकाउली त्यो अफगानिस्तानदेखि म्यानमारसम्म र तिबेटदेखि लिएर श्रीलङ्कासम्म त्यो चार वर्ष लगाएर घुम्यो र त्यसले के गर्यो भन्दाखेरि त्यो ब्रिटिस जासुसले यहाँ आएर उसले के गर्यो भन्दाखेरि सारा अध्ययन गर्दै गरेर अनि अठार सय तपाईँको चाहिँ नि चौतिसको नोभेम्बर दुई तारिकमा उसले चाहिँ हाउस अफ लर्ड्समा तपाईँको बेलायतमा भाषण दियो भाषण के भन्यो भन्दाखेरि चार वर्ष दक्षिण एसियामा घुम्दाखेरि कसैको घरमा तालचा लाग्दैन कोही चोर छैन कोही कामचोर छैन कोही बलात्कारी छैन कोही रक्सी खाँदैन कोही नसा गर्दैन सबै इमान्दार सबै कर्तव्यशील सबै चाहिँ मेहनती सबै पसिना बगाएर खाने कोही बिरामी पनि छैन र कसैको घरमा तालचा पनि नलाग्ने यस्तो प्रकारको चाहिँ नि एउटा चाहिँ उच्च मनोबल भएको समाज छ त्यहाँ त्यो समाजलाई दास बनाउन सकिँदैन त्यहाँ उपनिवेश कायम गर्न सकिँदैन त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि यो सबै हुने कारण चाहिँ उनीहरूको संस्कृति उनीहरूको धर्म उनीहरूको शिक्षा नीति हो त्यो शिक्षा नीतिलाई ध्वस्त पार्नु पऱ्यो भनेर लर्ड मकाउलीले के गरे एउटा त्यहाँ कुनै हन्टर कमिसन गठन गरियो त्यो हन्टर कमिसनले संस्कृत पढेको जर्मनीबाट म्याक्सिमुलर भन्ने एउटा फटा एउटा साह्रै चाहिँ साथी र बदमास मान्छेलाई ल्याएर यहाँ हाम्रा सबै शास्त्रहरू बिगार्न लगाइयो यहाँ चाहिँ तपाईँको अङ्ग्रेजी शिक्षा पद्धति सुरु गराइयो एसएलसी दिने मेरो तपाईँ त त्यति बेला तपाईँले त पढ्न पाउनु भएन मैले एसएलसी लड मगाउ शिक्षा पद्धतिमा पास गरेँ आउँ र यो इन्डियामा उनीहरूले कब्जा गरिसकेपछि इन्डिया र वरिपरि उनीहरूले कस्तो शिक्षा पद्धति लागू गरे भने मगाउले शिक्षा पद्धति भन्थ्यो त्यो लागू गरे र त्यसमा के थियो भने हाम्रो आफ्नो इतिहास हामीले पढ्न नपाउने हाम्रो धर्म संस्कृति हाम्रा शास्त्रहरूलाई उनीहरूले मान्यतै दिएनन् त्यो चाहिँ के गरिदियो भन्दाखेरि एकदमै उल्टो शिक्षा पद्धति लागु गरेर क्रिस्चियनहरूले यहाँ चाहिँ तपाईँको इन्डियामा कब्जा जमाइसकेपछि साउथ एसियाको मूल भूभाग यिनीहरूले कब्जा गरेपछि यिनीहरूले के गरे भने भित्रभित्र षड्यन्त्र गरेर यो होल क्षेत्रमा मान्छेको मानसिकतालाई बिगार्ने काम गरे तिनै क्रिस्चियनहरू अहिले चाहिँ क्रिस्चियनहरूको एउटा अर्को चाहिँ तपाईँको ठुलो योजना आएको छ प्रोजेक्ट जोसुवा टु त्यसको काम हो धार्मिक चाहिँ तपाईँको परिवर्तन धर्म परिवर्तन गराउने त्यसलाई कन्भर्जन वार भन्छन् त्यसरी प्रोजेलाइट गर्ने जुन यिनी उनीहरूको मूल मुद्दा नै प्रोजेलाइट मान्छेको धर्म परिवर्तन गर्ने आस्थामाथि व्यापार गर्ने त्यो आस्था कहाँ छ त हाम्रो भन्दाखेरि हाम्रो आस्था त झन्डासँग जोडिएको छ हाम्रो आस्था त देशको नामसँग जोडिएको छ हाम्रो आस्था त हाम्रो धर्म संस्कृति सभ्यतासँग जोडिएको छ फेरि अर्को कुरा तपाईँले के बुझ्नु पऱ्यो भने खैरियाहरू विद्वानले नै हटिङटन र फुकियामा जस्ताले अब सोभियत सङ्घको पतन भइसकेपछि उन्नाइस सय तपाईँको चाहिँ उनानब्बेमा जब सोभियत सङ्घ विघटन भयो अनि उनीहरूले के गरे भन्दाखेरि पहिले विश्वको द्वन्द्व चाहिँ विचारधाराको थियो समाजवाद भर्सेस पुँजीवाद थियो अब द्वन्द्व केमा गयो भन्दाखेरि त अब सभ्यतामा धर्म संस्कृतिमा गयो त्यसैले उनीहरूले चाहिँ के गरेका छन् भने उनीहरूको सम्पूर्ण खर्च भनेको नेपाललाई धर्मनिरपेक्ष बनाउने नेपाललाई हिन्दू धर्मबाट बौद्ध धर्मबाट यहाँको परम्परागत धर्मबाट नेपाललाई विच्छेद गराउने त्यसका लागि उनीहरूले चाहिँ विभिन्न प्रकारका राजनीतिक नेताहरू तपाईँको एनजिओहरू त्यसपछि गएर चाहिँ तपाईँको विभिन्न कर्मचारीहरू विभिन्न पत्रकारहरू यी ठुल्ठुला कर्पोरेट मिडियाका पत्रकारहरू सबलाई किनेका छन् अहिले तपाईँको हेर्नुहोस् त तपाईँ ठुला अखबारहरू पल्टाएर हेर्नुहोस् त कि छाउपडीका कुरा हुन्छन् कि कामी दमाईलाई मारे भन्ने कुरा हुन्छन् कि चाहिँ तपाईँ जनजातिहरूलाई अत्याचार गर्यो भन्ने कुरा हुन्छन् तिनीहरू सबै क्रिस्चियनहरूको डलर खाएर रा। त्यो राष्ट्रमाथि चाहिँ बान्ता गरिरहेका फटाहरू हुन् र त्यो झन्डा जलाउनलाई त हामीले देख्यौँ किनभने आँखाले देखियो झन्डै जलायो तर अरू भित्रभित्र झन्डा जलाउने जुन वातावरण निर्माण गरिरहेका छन् नि तिनीहरूलाई हामीले चाहिँ देखिरहेका छैनौँ तर यो राज्य नै हो त्यो झन्डा जलाउने काम कहाँबाट भयो भन्दाखेरि दुई हजार सन् दुई हजार चारको तपाईँको के अरे छको जब चाहिँ नोभेम्बर चा चार तारिकमा के अरे जेठमा तपाईँको चाहिँ भयो चौसठी सालको जेठ तपाईँको चाहिँ चार गते संसदमा कसले राख्यो त्यो धर्मनिरपेक्षताको प्रस्ताव भन्दाखेरि त्यो कृष्ण सिटौला भन्ने मान्छेले राख्यो त्यो को हो भन्दाखेरि त्यसको ससुरा चाहिँ सोनिया गान्धीको चाहिँ सांसद ध्रुव कुमार जोशी र त्यो सोनिया गान्धीले यसलाई चाहिँ पैसा दिएर त्यो त्यहाँ संसदमा सारा मान्छेहरू किनेर सांसदहरू किनेको छ तपाईँको यो झन्डा चलाउने भन्दा पनि ती जो देशलाई धर्मनिरपेक्ष बनाउने र धर्म बेचेर खाने ती दलाल नेताहरू बढी जिम्मेदार छन् यो कुरा तपाईँले बुझ्नुपर्छ आज चाहिँ तपाईँको तपाईँहरू चाहिँ यहाँ कतिपयलाई फलानोले चाहिँ नि यस्तो धर्मको विरोध गर्यो फलानोले झन्डाको विरोध गर्यो भन्नुहुन्छ तर उनीहरूको पार्टीका मयु भन्ने नेताहरूले कति आफूलाई जात फेरिरहेका छन् यहाँ कति चाहिँ तपाईँको थर फेरिरहेका छन् तपाईँ एउटा बाहुनले त कामी भनेर लेखेका छ त्यो किन लेखेको थाहा छ हो यस्तै राष्ट्रघात र क्रिस्चियनहरूको दलाली गरेर त्यसले पा, लेखेको हो र तपाईँले बुझ्नु पऱ्यो यहाँ दलालहरू कहाँ छन् यहाँ नपढे लेखेका लाठाकाँडा केटाहरूले चाहिँ नि केही उटपट्याङ काम गरे हामी चाहिँ उनीहरूलाई कारवाही गर्ने पुलिसमा पुलिसले मुद्दा चलाउनुपर्छ प्रशासनले हेर्नुपर्छ कठखरामा उम्याउनुपर्छ जेलमा थुन्नुपर्छ भन्छौँ तर त्यो यो कानुन यो संविधान यो सम्पूर्ण जन्जाल सिर्जना गर्ने नेपाल राष्ट्रमाथि घात गर्ने नेपालको अस्तित्वलाई मेटाउने नेपालको चाहिँ तपाईँको चाहिँ नि समग्र तपाईँको चाहिँ परम्परा परम्परा संस्कृति सभ्यता नेपालको चाहिँ नि तपाईँको अस्तित्वमाथि नै धम्ला गर्ने काम कसले गरेका छ भन्दाखेरि दिल्लीमा बाह्र बुदे गरेर आएका क्रिस्चियनहरूको जुठो बुढो खाने ती नेताहरूले ने गरेका गरे छन् तिनीहरूमाथि चाहिँ नेपाली जनता जब चाहिँ तपाईँको नेपाली जनता जागरुक भएर उठेर तिनीहरूलाई ठेगान लगाउँदैन भने यस्ता उडेन ढ्याउले केटाहरूलाई कसैलाई चाहिँ तपाईँको पुलिसमा थुनेर त उही हिरो हुन्छ ऊ त थुनिनैकै लागि उसले चाहिँ नि यस्तो काम गरेको छ यस्ता कामहरू गर्ने यस्ता नचाहिँदा कुरा गर्ने उठपट्याङ कुरा गर्ने पृथ्वीनारायण शाहको शालिगमा थुक्ने नेपाल राष्ट्रको इज्जत गर्ने यो हामी यो देशकै चाहिँ हुँदै होइनौँ भन्ने तपाईँको राज्यले पनि के गर्छ भन्दाखेरि तपाईँको सिके राउत जस्ता मान्छेलाई चाहिँ तपाईँको विशेष तपाईँको छैन प्रोत्साहन गर्ने उसलाई चाहिँ जुवाइँ मनाउने तर नेत्र विक्रमहरूले जनताको आवाज उठायो भनेर उनीहरूलाई गोलठोक्ने काम चाहिँ तपाईँ गरिराखेका छ नि अहिलेको सरकारले र यो सरकारै यसको लागि दोषी छ सरकार र सरकार सरकार मात्र होइन कि अहिलेका शासक सांसद संसदभित्र भएका कतिपय पार्टीका नेताहरू यसको लागि जिम्मेदार छन् दलाल नेताहरू जिम्मेदार छन् क्रिस्चियनहरूको जुठो बुरो खाने नेताहरू जिम्मेदार छन् र औपनिवेशिक शक्ति जब यो तिन चार सय वर्षदेखि यता एसियामा उनीहरूले प्रवेश गरे उनीहरूको काम हो मान्छे किन्ने उनीहरूको काम हो मान्छेलाई चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो दास बनाउने तपाईँको हामी अहिले चाहिँ कता हेर्छौँ हामीले त अहिले हेऱ्यौँ भने तपाईँको जात जुनसुकै जातको जुनसुकै राष्ट्रिय समुदायको मान्छे भए पनि उसले एउटै कुरा मान्छ तपाईँको चाहिँ किराँती होस् कि खस होस् कि मगर होस् कि गुरुङ होस् कि चाहे जो भए पनि उनीहरूले को मान्छन् कोलाई त्यही पशुपतिलाई मान्ने होइन त्यही माउन्ट कैलाशलाई मान्ने होइन हो ते, ते अब त्यो त्यसलाई मान्ने हो हामीले सबैले कैलाश पर्वतलाई मान्ने हो तर त्यो कैलाश पर्वत नमानेर अब चाहिँ तपाईँको भ्याटिकनतिर अथवा चाहिँ तपाईँको एरुसलमतिर फर्काउने अब ने नेपालीहरूलाई र नेपालीहरूलाई भी विभाजन गर्ने नेपालीहरूलाई आफ्ना दास बनाउने र राजनीतिक रूपमा सकिँदैन यिनीहरूलाई आर्थिक रूपमा दास बनाउनुपर्छ यिनीहरूलाई यिनीहरूको आस्था किन्नुपर्छ यिनीहरूलाई हाम्रो पछाडि लगाउनुपर्छ भनेर यो दासत्वका लागि षड्यन्त्र यो क्रिस्चियनहरूले गरेको षड्यन्त्र हो र यो कुरा हामीले बुझ्नुपर्छ यो षड्यन्त्र चाहिँ तपाईँको यहाँ घर गर घरै यिनीहरूले चाहिँ चर्च खोलेका छन् त्यसको लागि चाहिँ तपाईँको एउटा हाम्रो एउटा नेता जति जतिवटा प्रधानमन्त्री थियो उसले त चाहिँ तपाईँको हरेक चर्चलाई आफ्नो मन्त्रालयबाट करोडौँ रुपियाँ बाँड्यो र यस्तो गरिराखेका छन् यहाँ चाहिँ तपाईँको यहाँका नेताहरू कस्ता छन् भने तपाईँको चाहिँ छैन विदेशीहरूको नि जुठो खाएर आएका हुनाले राजनीति नै जुठो राजनीति चलिरहेको हुनाले यसरी राष्ट्रघात यिनीहरूले हरेक कुरामा राष्ट्रघात गरेका छन् यी राष्ट्रघातीहरूको पहिचान जबसम्म हामीले गरेर नेपाली जनताले यिनीहरूलाई ठटाउँदैन तबसम्म चाहिँ तपाईँको हाम्रो झन्डा मात्रै होइन कि हाम्रो मन्दिरमा चाहिँ तपाईँको देख्नु भएन राज्य नम्बर दुईमा एउटा बिचरा सोझो पण्डितलाई चाहिँ गोल ठोकेर मारे नि यो सर्वत्र हिन्दूहरूमाथि नेपालीहरूमाथि र अन्य धर्मका नेपालीहरूमाथि पनि हमला हुने उनीहरूलाई होच्याउने उनीहरूलाई खतम गर्ने उनीहरूलाई ध्वस्त पार्ने उनीहरूलाई एक अर्कोसँग लडाउने होइन हो यस्तो चाहिँ नचाहिँदो कामहरू यहाँ भइरहेको छ र यो सबै कुराहरू चाहिँ साम्राज्यवादी षड्यन्त्र हो यसका लागि यहाँ दूतावासहरूले चाहिँ थैली खोलिरहेका छन् उनीहरूको धार्मिक स्वतन्त्रता चाहियो भनेर चाहिँ बेलायतको राजदूतले बोल्छ यहाँ यस्तो प्रकारको यो देशमा चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्र यही हो साम्राज्यवादी षड्यन्त्र तर अहिले यो झन्डा जलाएको छ नि झन्डा किन जलायो र उनीहरूले चाहिँ यो झन्डाको बारेमा झन्डै मिलेको छैन भन्ने कुराहरू पनि गरे उनीहरूको एउटा चाहिँ लजिक दिइरहेको छ भनेपछि यस विषयमा हजुरले जानकारी गराइदिनु यो मा चाहिँ के मिलेको छैन अथवा उनीहरूले चाहिँ झन्डाको किन चाहिँ विरोध गरिरहेको छ भन्ने यो झन्डाको विषयमा अलिकति पृष्ठभूमि हजुरलाई हजुरबाट जानकारी गराइदिनुहोस् न बहुतै राम्रो प्रश्न गर्नुभयो र वास्तवमा नेपालको झन्डामाथि अहिलेसम्म गम्भीर प्रकृतिको बहस भएको छैन झन्डाबारे जसले लेखेका छन् नि उनीहरूले पनि के छ भन्दाखेरि झन्डाबारे सही जानकारी दिन सकेको मैले देखिनँ मैले झन्डाबारे हाम्रा सामान्य राष्ट्रगुरु र रा, ब्रह्मज्ञानी योगी नरहरिनाथलाई मैले प्रश्न गरेको थिएँ तपाईँले मलाई गरे जस्तै मैले योगीजीलाई भने यो झन्डा कस्तो झन्डा हो उहाँले स छोटकरीमा भन्नुभयो यो झन्डा नेपाल राष्ट्रको नक्सा हो भन्नुभयो उहाँले बुझ्नुभयो त र यो झन्डाको जुन डन्डा छ नि त्यसमा पहिले सेतो रहेछ झन्डाको किनारामा निलो छ नि त्यो समुद्र रहेछ र रह झन्डामा तपाईँ फुर्का देख्नुहुन्छ नि दुईतिर हो त्यो फुर्का त्यो एउटा जाने उतातिर चाहिँ तपाईँको सिङ्गापुर देखाउँदो रहेछ अर्को यता श्रीलङ्का देखाउँदो रहेछ बुझ्नुभयो त oh, oh. यो समग्र भूमि त्यो नेपाल जम्बुद्वीपको झन्डा हो यो समुद्रसम्म छोएको थियो हो समुद्रसम्म छोएको थियो नेपालको नक्सा भनेको त्यही हो नेपाल जुन हिमवत खण्ड भन्ने थियो नि र जुन जम्बुद्वीप भन्ने थियो नि जसलाई ग्यागार भनिन्छ त्यो वास्तवमा ग्यागार भन्ने शब्द नथापा पाएका मान्छेहरूले भारत हो भनेर आज लेख्ने गरेका छन् किनभने राहुल साङ्कृतियनले त्यो शब्दको अपव्याख्या गरेको हुनाले र राहुल भन्ने एउटा साह्रै बेइमान इन्डियन इतिहासकारले इतिहास बिगारेको छ ज्ञाघार भनेको वास्तवमा नेपाल हो ज्ञाघार भनेको जम्बुद्वीप हो पुरानो भूगोललाई हेर्नुभयो भने पुरानो भूगोलमा उत्तरमा कुरु पूर्वमा विद्या पश्चिममा अबरको दानिएर दक्षिणमा जम्बुद्वीप जहाँ जम्बुलिङ भन्छ यसलाई जम्बुलिङ होइन जम्बु भनेको बाँदर हो बाँदर भनेको को हो भन्दाखेरि आमा त्रिपुरा सुन्दरीले अबलिकृति स्वर्ग ताराले सबभन्दा पहिले कसलाई जन्म दिए ढेँडु बाँदरलाई जन्म दिए तिनै बाँदरबाट मानव जातिको उत्पत्ति भयो भनेर हाम्रो पुरानो शास्त्रमा लेखिएको छ र त्यसैलाई तपाईँको पश्चिमा विद्वानहरूलेँ त्यसैलाई पछि चाहिँ नि आफूले आविष्कार गरे जस्तो गरेर त्यो मानव जातिको इतिहास चाहिँ नि त्यसरी आएको बाँदरबाट आएको भनेर लेखे यथार्थमा यो हाम्रो इतिहास हो यो जम्बुलिङ भनेको यो जम्बु बाँदरहरू बस्ने मतलब कि सर्वप्रथम ताराबाट जुन बच्चा जन्मियो त्यो चाहिँ बाँदर जन्मेको हुनाले बाँदरको मानव जातिकै उत्पत्ति यहीँ भयो यो बाँदरको बस्ती हो त्यो जम्बुको बस्ती हो ढेँडुको बस्ती हो त्यसैले गर्दा यसको नाम चाहिँ जम्बुलिङ रह्यो र पछि चाहिँ तपाईँको सुरुमा यो कसको राज्य थियो देवादिदेव महादेवको राज्य थियो उहाँले नेपालबाट एक हजार आठ ताराग्रहमाथि शासन गर्नुहुन्थ्यो त्यसैले श्री एक हजार आठ महादेव भन्छौँ हामीले र महादेवले पछि त्यो राज्य कसलाई दिनुभयो तपाईँको जाने अल्कापुरीका राजा सकबहादुर वा भा, खसबहादुरलाई त्यो राज्य दिनुभयो र उहाँले आफ्नो उहाँको नाम पनि बदलिदिनुभयो उहाँको नाम देवराज इन्द्र राख्नुभयो देवराज इन्द्रले के गरे स्वर्गको राज्य चाहिँ आफूले लिए पृथ्वीको राज्य कसलाई दिए आफ्नो छोटो मष्टोलाई र तिनै मष्टोलाई मान्ने नेपालका रा धेरैजसो समुदायका गुरुङ मगर राई लिम्बु जति छन् धेरैजसो समुदायका चाहिँ तपाईँ कुलदेवता मस्ट छन् र उत्तरमा तपाईँको अहिले तपाईँले इनर मङ्गोलियाको राजधानी उजिन ब्यानर भन्ने ठाउँमा मस्टोको सबभन्दा ठुलो मन्दिर छ माउसेचुङले त्यो पुनर्निर्माण गराउनु भएको हो मस्टोको मन्दिर र त्यसलाई सुल्दे टेङ्ग्री भनिन्छ त्यसलाई मङ्गोलिया र इनर मङ्गोलियामा सबै जनता मस्ट मान्नेहरू छन् उनीहरूले आफूलाई आफ्नो धर्मलाई सियान भन्छन् मस्टोको नाम हान होर्मस्ट टेन्जर भन्छन् त्यहाँ र टेङ्ग्री धर्मले नै सोभियत गणराज्यमा विद्रोह गराएर रसियनहरूले उनीहरूलाई छोड्न बाध्य हुनु भयो रुसमा जुन मान्छेहरूले सोचेका छन् गणराज्यहरू कसरी मुक्त भयो भनेको ती मस्टोको कृपाले मुक्त भएका हुन् र अहिले चाहिँ तपाईँको विश्वमा हाम्रो झन्डाको इतिहास त्यहाँसम्म छोड्दै जान्छ हाम्रो झन्डाको मैले तपाईँलाई भने नि हाम्रो चाहिँ झन्डा भनेको जम्बुद्वीपको झन्डा हो हाम्रो झन्डा भनेको ग्यागारको झन्डा हो हाम्रो झन्डा भनेको चाहिँ दक्षिण एसियाको झन्डा हो हाम्रो झन्डा भनेको दक्षिण अलिकति पूर्वी एसिया पनि सुन्छ यसले र हाम्रो झन्डा भनेको यो सम्पूर्ण हाम्रो पुरानो खास जम्बुद्वीपको इतिहासलाई यसले लिएको छ यसमा चाहिँ मूल मनुले मस्टरले मूल राज्य यहाँ सञ्चालन गरे अन्त पनि गरेँ तर सबभन्दा बढी यहाँ गरेँ र त्यसैले गर्दाखेरि यो नक्सा एउटा आफ्नो चाहिँ जुन मूल राज्य गरेको भूमि हो त्यसमाथि झन्डा निर्माण गरे र दुईतिर चन्द्र सूर्य राखेँ कुरो बुझ्नु राखे। रा हो चन्द्र सूर्यको हो चन्द्र सूर्य त्यहाँ राखेँ चन्द्र र सूर्य के हो र रातमा चन्द्र दिनमा सूर्य तिनीहरू नभए त हामी त बाँच्नै सक्दैनौँ नि मानव जीवनसँग सम्बन्धित छ सम्पूर्ण प्राणी सम्पूर्ण प्राणी त्यो सूर्य बिना र बा चन्द्रमा बिना बाँच्न सक्छन् वनस्पति हो वनस्पति कोही पनि बाँच्न सक्दैन त्यसैले गर्दाखेरि यो समग्र प्रकृति समग्र हाम्रो चाहिँ भूगोलको यो नक्सा भएको हुनाले र मानव जातिको उत्पत्ति यहीँ भएको हुनाले अहिलेको क्रिस्चियन भए दुई हजार वर्ष भयो क्रिस्चियन भएको दुई ढाई दुई दुई हजार बाइस सय वर्ष भयो अर्को चाहिँ तपाईँको के छ भने मुसलमान भएको पन्ध्र सोह्र सय वर्ष भयो त्योभन्दा अगाडिदेखि सबै हिन्दू नै थिए नि र मैले चाहिँ यिनीहरूले साह्रै अचाग्ली गरेको हुनाले मैले योगीजीलाई एकचोटि सोधेँ क्या हो हामी पनि यिनीहरूकै जस्तो चाहिँ दुई चार सय मान्छे मारौँ कि यिनीहरूका पनि झन्डा जलाउँ कि यिनीहरूमाथि पनि हमला गरौँ कि भनेपछि योगीजीले भन्नुभयो माता छ पार्वती देवी पिता देव महेश्वर मानवा बान्धवा बा, बा, सर्वे स्वदेशको भूमि नत्रयौँ मर्चे पाताल स्वर्ग सबै हाम्रो स्वदेश हो कुनै पनि प्रदेश छैन संसारभरि फैलिएका सबै मान्छे हाम्रो एसियाबाटै दक्षिण एसियाबाटै गएका हुन् नेपालबाटै गएका हुन् भन्नुभयो उहाँले र जगतमा जेठो सभ्यता संस्कृति भाषा तपाईँको चाहिँ यो जति पनि अक्षरहरू जति सङ्गीत कला सबै चाहिँ महादेवको डमरुबाट आएको त तपाईँलाई थाहा छँदैछ जा। र यसैले गर्दाखेरि यो कैलाश पर्वतबाट भगवान् शिवबाट यो सबै कुराहरू मानव जातिले पायो यति यति वाइड सोच भएकोले यति चाहिँ विशाल सोच भएको कारणले नै अहिलेसम्म नेपालमा चाहिँ जातीय के चाहिँ धार्मिक हिंसा भएको छैन कति प्रयासहरू भए हो होइन मुस्लिम बुद्ध धर्म हिन्दू धर्म झला भएको छैन नि जस्तो जति इन्डियामा हुन्छ हो यति विशालताको कारणले विशाल सोचाइको कारणले नै अहिलेसम्म चाहिँ धार्मिक युद्ध नेपालमा भएको छैन तर र बार बार प्रयास चाहिँ भइरहेको इन्डिया त तपाईँको टुक्रा टुक्रा भयो नि पाकिस्तान भयो बङ्गलादेश भयो हिन्दुस्तान भयो कहाँ भयो कहाँ भयो कतिव कति टुक्रा भयो तपाईँ अझै त्यहाँभित्र टुक्रा हुने कोसिस हुँदैछ त्यहाँ अझै खण्डित हुँदैछ इन्डिया त्यहाँ चाहिँ कोही चाहिँ नि भाग चाहिँ क्रिस्चियनले लाँदैछन् कोही मुसलमानले लाँदैछन् कोही चाहिँ तपाईँको अरू अन्य धार्मिक समुदायले लाँदैछन् त्यो त एकदम खण्डित छ त्यहाँ तर हामी कहाँ चाहिँ तपाईँको जति षड्यन्त्र गरे पनि एक हाम्रो देश स्वाधीन भइरह्यो हाम्रो झन्डा झुकेन इन्डियनहरूको झन्डा भन्ने रहेन म त ब्रिटिस युनियन ज्याक फहराउँथेँ दिल्लीमा तपाईँको छैन सत्तालिससम्म र हाम्रो चाहिँ झन्डा कहिले झुकेन कहिल्यै पनि यो चाहिँ तपाईँको चाहिँ नुगेन यो झन्डालाई झुकाउनलाई अनेक षड्यन्त्र गरे उनीहरूले अनेक नाला पानीका युद्धहरू हामीले लड्नु पऱ्यो र उनीहरू पछि चाहिँ के गरे भन्दाखेरि सबभन्दा पहिले तपाईँको चाहिँ यहाँ को आयो तपाईँको चाहिँ यवनहरू आए ग्रि ग्रिसबाट त्यसपछि गएर उसलाई नेपालीहरूले हराए दोस्रो को आयो तपाईँको यहाँ चाहिँ तैमुर लङ भन्ने आयो त्यसलाई नेपालीहरूले हराए तपाईँको चाहिँ त्यसपछि गएर को आयो त्यसपछि गएर मुसलमानहरू आए तिनलाई नेपालीहरूले हिँड रोके अन्त संसार चिन कतै जान सकेनन् त्यसपछि गएर अङ्ग्रेजहरू आए तिनीहरूलाई पनि नेपालीले यहाँ रोके र नेपालले आफ्नो झन्डा मात्रै होइन आफ्नो छरछिमेकको स्वाधीनतालाई पनि कायम राखेर रा। पछि नेपालीहरूकै एउटा चाहिँ सहयोगले गर्दाखेरि भारतबाट अङ्ग्रेजहरू सत्तालिसमा गएका हुन् हो तपाईँले हेर्नुहोस् यो नेपालको झन्डा भनेको मुक्तिको झन्डा